मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार व्यतिथिमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज, न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरूट, सीमारहित बहस। 72 सालमा भएको नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित गिरिराज घिमिरेलाई आजको यो सीमारहित बहस क्रसरोडमा स्वागत छ। नमस्कार। नमस्कार। आजभोलि के गर्दै हुनुहुन्छ? वास्तवमा हिजो आज त अब यो दशैंको बिदा नै चलिरहेको छ। हाम्रो नेपालीहरूको सांस्कृतिक धार्मिक पर्व मनाउने क्रम चलेकै छ। त्यसैमा व्यस्त छु र कोभिड महामारी ले आक्रान्त पारेको समाजमा दिनानुदिन विभिन्न किसिमका चाहिने घटनाहरू घटिरहेका छन्। त्यसलाई पनि सूक्ष्म रूपबाट हेरिरहेको छु र हाम्रो पार्टीको 14औं महाधिवेशनको तयारी अवरुद्ध भएको छ र त्यो तयारीलाई कसरी चाहिने सुचारू गराउने, त्यो अवरुद्ध भएको चाहिँ हाम्रो सबै चाहिने कामलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि पार्टीका साथीहरूसँग छलफल चलिरहेको छ र मूलतः अहिले हाम्रो ध्यान चाहिँ नि महाधिवेशनमै केन्द्रित छ। त्यसमा चाहिँ नि हाम्रो बढी शक्ति खर्च भइरहेको छ अहिले। र अर्को कुरा चाहिँ राष्ट्रिय राजनीतिलाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ। सरकारका गतिविधिहरू, सरकारका काम कारबाहीहरूका बारेमा पनि हामी चाहिँ नि सूक्ष्म रूपबाट विश्लेषण गरिरहेका छौँ। भनेपछि यो कोभिड आएपछि त तपाईँलाई सजिलो भयो नि, सङ्गठन गर्न गाउँ जानु परेन, भर्चुअल मिटिङ भन्यो, सामाजिक सञ्जालमा बस्यो, त्यतितिर अलमल्ली राख्नु भएको छ होला, सजिलो भयो? होइन, सजिलो भएको होइन, अप्ठ्यारो चाहिँ भएको हो। किनभने हामी दौडधुप गरिराख्ने, विभिन्न कार्यक्रममा चाहिँ साथीहरूले बोलाएको ठाउँमा पुगिराख्ने, साथीहरूसँगको प्रत्यक्ष भेटघाट गरिराख्ने र साथीहरूसँगको निरन्तरको संवाद र अन्तर्क्रिया चाहिँ भेटेरै चाहिँ नै गरिराख्ने व्यक्तिलाई एकदमै अप्ठ्यारो भएको छ। र यो नयाँ अभ्यास, प्रविधिको अभ्यास हाम्रो लागि नयाँ पनि हो। अब यसले चाहिँ यद्यपि सम्पर्क टुटाएको छैन, तर भौतिक रूपबाट, प्रत्यक्ष रूपबाट भेटेर गरेको कुराकानी जति प्रभावकारी चाहिँ यो प्रविधिको माध्यमबाट भएको कुराकानी संवाद हुँदो रहेनछ। त्यसैले चाहिँ नि जुन आदत हो, जुन बानी हो, जुन कुरामा हामी अभ्यस्त थियौँ, त्यो कुरा चाहिँ नि एकदमै अवरुद्ध भएको छ। 13औं महाधिवेशनमा तपाईँ प्रदेश 1बाट प्रदेशको प्रतिनिधित्व गर्दै निर्वाचित हुनुभएको थियो। तपाईँको प्रदेश समिति छ नेपाली काङ्ग्रेसको? नेपाली काङ्ग्रेस प्रदेश समिति छैन। अनि आफूलाई एकदमै लोकतान्त्रिक बताउने, संघीयतामा चाहिँ एकदम गएको भन्ने पार्टीको अहिलेसम्म प्रदेश समिति नबन्नुको कारण चाहिँ के हो? वास्तवमा चाहिँ महाधिवेशनबाटै प्रदेश समिति बन्ने व्यवस्था छ हाम्रो, होइन? हाम्रो चाहिँ तदर्थ समितिको चाहिँ नि व्यवस्था परिकल्पना हाम्रो विधानले गरेका छैन र निर्वाचनबाट नै, अधिवेशनबाट नै आउने भएको हुनाले अहिले अधिवेशन भइसकेका छैन प्रदेश कार्य समितिको। र 13औं महाधिवेशन पछि चाहिँ हामी संघीयतामा गइसकेपछि, नयाँ संविधान जारी भइसकेपछि चाहिँ हामीले त्यसको अभ्यास गर्ने क्रम सुरु गरेको भए हुन्थ्यो। तदर समिति बनाएर चाहिँ नै काम गर्न कुनै पनि कुरा बाधक थिएन, विधान पनि बाधक थिएन। तथापि विधानमा तदर समितिको परिकल्पना छैन, तर हामीले बनाएनौँ, हामीले गरेनौँ। त्यसैले अहिले चाहिँ नि प्रदेश कार्य समिति खाली छ र अब 14औं महाधिवेशन चाहिँ सम्पन्न गर्ने क्रममा चाहिँ प्रदेश कार्य समितिको अधिवेशन हुन्छ र अधिवेशनले चाहिँ प्रदेश कार्य समितिको गठन गर्छ। जस्तो प्रदेश सरकार बनिसकेको छ, स्थानीय तह बनिसकेको छ, सबै पार्टीहरूको प्रदेश संरचना भन्दा तपाईँको पार्टीमा नबन्नुको प्रमुख दोष चाहिँ शेरबहादुर देउवालाई दिनुहुन्छ या केन्द्रीय समितिको सदस्य भएको हैसियतले आफै पनि लिन तयार हुनु? होइन, दोष त अब नभनौँ, हाम्रो कमजोरी हो। किनभने केन्द्रीय कार्य समिति लगायतका सबै संरचनाहरू हामीले खडा गऱ्यौँ। जस्तो कि स्थानीय तहमा पनि हामीले नयाँ बनेका वडाहरूमा समेत संरचनाहरू हामीले बनायौँ। प्रदेश निर्वाचन क्षेत्रको समेत संरचना बनायौँ। सङ्घीय निर्वाचन क्षेत्रको संरचना हाम्रो पहिला थियो, अहिले भूगोल चाहिने को सीमा बदलिएर चाहिने नयाँ चाहिँ सङ्घीय निर्वाचन क्षेत्रहरू बनेपछि त्यसमा पनि हामीले बनायौँ। जिल्ला छँदै थियो। त्यसैले सबै चाहिँ वडा तहदेखि केन्द्रीय तहसम्मका संरचनाहरू बन्दाखेरि चाहिँ प्रदेश कार्य समिति नबन्नु चाहिँ त्यो चाहिँ नि कमजोरी हो। हामीले बनाएको भए हुन्थ्यो र हामीलाई काम गर्न गत निर्वाचनमै सजिलो हुन्थ्यो। र अहिले यो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनलाई क्रियाशील वितरण गर्न, क्रियाशील सदस्यताको नवीकरण गर्न
र चाहिँ सङ्गठनका केन्द्र मातहतका जुन निकायहरू छन्, जिल्ला, सङ्घीय क्षेत्र, पालिका र वडा तह, यी हाम्रा संरचनाहरूमा चाहिँ समन्वय गर्नका लागि धेरै सजिलो हुन्थ्यो। भनेपछि काङ्ग्रेसलाई यो सङ्घीयता अलि मन नपरे जस्तो, अलि अल्छी अल्छी गरे जस्तो नै देखियो। होइन, हामीले अल्छी गरेकै हौँ। अब भन्नलाई चाहिँ ठाउँ छ विधानमा, त्यो हामीले तदर्थको व्यवस्था गरेका छैनौँ, भन्नलाई ठाउँ छ। तर जब हामीले चाहिँ नि स्थानीय तहको निर्वाचन, संसदीय चाहिँ निर्वाचनमा तदर्थ समिति नै बनाएर, काम चलाउ संरचना बनाएर होइन, स्थानीय तहलाई हामीले चाहिँ नि सङ्गठनात्मक रूपबाट परिचालन गऱ्यौँ भने हामीले प्रदेश तहमा पनि त तदर्थ समिति बनाएर गर्न सक्थ्यौँ नि। त्यसले चाहिँ हाम्रो, मैले अघि भने जस्तो चाहिँ नि समन्वयको भूमिका चाहिँ नि खेल्न सक्थ्यो प्रदेश कार्य समितिले। त्यसैले केन्द्रलाई जुन बोझ अहिले परेको छ, जुन चाहिँ भार परेको छ केन्द्रलाई, वडा तहसम्म हेर्नुपर्ने अवस्था देखिन्छ कहिलेकाहीँ। जस्तो स्थानीय तहमा हामीले उम्मेदवार चयन गर्दा वडा अध्यक्षको पनि छलफल केन्द्रीय कार्य समितिमा गरायौँ। यदि प्रदेश कार्य समिति हुन्थ्यो भने सबभन्दा माथिल्लो निकाय भने चाहिँ यो प्रदेशलाई हेर्ने गरी प्रदेश कार्य समिति हुन्थ्यो, प्रदेश तहसम्म पुग्न सक्थ्यो। यो कतै तपाईँहरूले आरोप लगाउने गर्नुहुन्छ पार्टी सभापति शेरबहादुर देउवा कुनै पनि अधिकार अरूलाई बाँड्न तयार हुनुहुन्न, त्यही मानसिकताको उपज त होइन? अब हेर्नुहोस्, यो नेतृत्वमा बसेपछि आरोप झेल्न तयार हुनैपर्छ होइन। अब हामीले पनि चाहिँ नि त्यो आरोप झेलिराखेका छौँ। केन्द्रीय समितिमा बसेका हुनाले चाहिँ जिल्लादेखि वडा तहसम्मका साथीहरूले केन्द्रीय कार्य समितिको कमजोरी भन्दा त्यसलाई हामीले एक्सेप्ट गर्नैपर्छ, त्यो हाम्रो कमजोरी नै हो। तर समग्र पार्टीको नेता, पार्टी सभापति भएको हुनाले चाहिँ यो काम किन गर्नु भएन, यसमा अग्रसरता किन देखाउनु भएन, प्रदेश कार्य समिति किन गठन गर्नु भएन भन्ने कुरा आउँदाखेरि त सभापतिलाई त दोष त गइ नै हाल्छ। भने 13औं महाधिवेशनमा का प्रतिनिधिहरूले तपाईँहरू युवाहरू भनेर निकै ठुलो जमात युवालाई केन्द्रीय समितिमा पठायो। तर केन्द्रीय समितिमा पुगेपछि युवाहरूले चाहिँ युवाहरूका मुद्दालाई स्थापित गर्नुभन्दा पनि सभापतिलाई मिडियामा गाली गर्ने भन्दा केही पनि गर्नु भएन भन्ने आरोप छ नि, यसलाई कसरी? अब हेर्नुहोस्, अब नेपाली समाजमा खास गरी राजनीतिमा लागेका व्यक्तिहरूको कुरा गर्दाखेरि चाहिँ नि लगभग 60 वर्ष उमेर पुगेका व्यक्तिलाई पनि युवै भन्ने चलन छ। अझ युएनले, संयुक्त राष्ट्रसङ्घले अहिले गरेको नयाँ परिभाषामा 17 वर्षसम्मकोलाई अन्डर एज र 18 वर्षदेखि 65 वर्षसम्मकोलाई युवा भनिदियो अहिले नयाँ फेरि परिभाषा। भनेपछि त 65 वर्षसम्मको मान्छेले आफूलाई युवै भन्ने, भनेपछि 15 वर्ष तपाईँ अझै युवा नेताका रूपमा स्थापित हुने हुनुभयो, त्यो त ग्यारेन्टी भयो। त्यसो भएको हुनाले म आफू युवा मान्दिनँ आफूलाई। मैले 40 वर्ष कटेपछि नै मलाई साथीहरूलाई युवा नभन्नु होला, सक्नुहुन्छ चाहिने नेता भन्नु, सक्नुहुन्न भने चाहिने नेपाली कङ्ग्रेसको चाहिने सदस्य भन्नुहोस्, अथवा चाहिँ जे सुविधा तपाईँहरूलाई हुन्छ त्यही भन्नुहोस्, तर युवा नेता चाहिँ नभन्नुहोस्। अब 40 वर्षभन्दा माथि चाहिँ युवा भन्न अथवा त्यो सुन्नलाई हामीलाई गाह्रो हुन्छ भन्दा पनि अब त्यो लागेको बानी अभ्यास हो, परम्परा भइसकेको छ, साथीहरूले भन्नुहुन्छ। र नेपाली कङ्ग्रेसभित्र युवा भन्दा चाहिँ हामीभन्दा अलिक केही उमेरले जेठा अथवा हामीभन्दा केही उमेर साना साथीहरूलाई नै जनाउँछ। त्यसको जमात असाध्यै ठुलो छ। तपाईँले सङ्केत गर्नुभएको कुरा ठिकै हो। केन्द्रीय कार्य समितिमा चाहिँ हाम्रो उपस्थितिपछि केही गतिशीलता, केही चाहिँ नि पार्टीका काम कारबाहीमा केही प्रभावकारिता, केही सुदृढ व्यवस्थापनका सङ्केतहरू देखा पर्लान् र आम पार्टीका सदस्यहरूको भावना अनुसार पार्टी चल्ला, नेतृत्वले पनि सही बाटो हिँड्ने चाहिँ नि अग्रसरता देखाउला, त्यसका लागि चाहिँ नि युवाहरूले दबाब दिन सक्लान् भन्ने जुन अपेक्षा थियो त्यसमा ठुलो कमजोरी देखियो। यसको मूल कारण के हो भने पार्टीभित्र काम गरेको ठुलो पङ्क्ति चाहिँ, ठुलो समूह चाहिँ असुरक्षाले ग्रस्त छ, मनोवैज्ञानिक रूपबाट आतङ्कित छ। नेताहरूसँगको चाहिँ नि सुमधुर सम्बन्ध बिना चाहिँ पार्टीका विभिन्न भूमिकामा आउनै नसकिने, निर्वाचनमा चाहिँ उम्मेदवार बन्नै नपाइने, भोलि आउने अवसरहरूमा चाहिँ नेताहरूको चाहिँ रोजाइमा पर्नै नसकिने, त्यस्तो किसिमको मनोविज्ञान छ हाम्रा नेताहरूमा। हामीभन्दा अलिकति केही उमेरले जेठा साथीहरूमा त्यो छ मनोविज्ञान। त्यसैले हामीले काम गर्ने कोसिस गर्दा पनि, नेताहरूलाई सही बाटो हिँड्नलाई दबाब दिने कोसिस गर्दै पनि हामीले चाहिँ कमी कमजोरीहरू औल्याउँदै पनि र एउटा ठुलो हिस्सा चाहिँ नि त्यसको ढाकछोप गर्न लाग्छ होइन, रक्षा कवच भएर लाग्छ, मूल नेताहरूको रक्षा कवच भएर लाग्छ र ठुलो एउटा पङ्क्ति चाहिँ रक्षा कवच भएर लागिसकेपछि हाम्रो आवाज चाहिँ नि एकदमै चाहिँ धीमा देखिन्छ, एकदमै कमजोर देखिन्छ हाम्रो आवाज। तर यसको अर्थ यो होइन कि हामीले कुरै नउठाएको, हामीले भन्दै नबनेको, हामीले प्रश्नै नगरेको, केन्द्रीय कार्य समितिमा छलफलमा ल्याउँदै नल्याएको, पार्टी चलाउने तरिका भएन, पार्टी चाहिँ नि सञ्चालनको चाहिँ नि जुन कार्यशैली हो, परम्परागत कार्यशैली, यसलाई बदल्न पर्यो। चुनौतीहरू बढेका छन्, विपक्षीहरू बलिया भएका छन्, उनीहरूको सङ्गठनात्मक क्षमता उनीहरूले बढाउँदै लगेका छन्।
त्यसमा हामीले ध्यान दिनु पर्यो। भातृ संस्थालाई चाहिँ व्यवस्थित गर्नु पर्यो, समयमै अधिवेशन गर्नु पर्यो, निर्णय प्रक्रिया पारदर्शी हुनु पर्यो, निर्णय प्रक्रियामा चाहिँ सबैको सहभागिता हुनु पर्यो। यी सबै कुरा हामीले चाहिँ बार केन्द्रीय कार्य समितिको बैठकमा या अरू माध्यमबाट हामीले भन्दै आएका छौँ, लेखेर पनि दिँदै आएका छौँ। तर हाम्रो आवाजलाई चाहिँ अब कहिले काहीँ सुने चाहिँ पनि गर्ने, तर त्यसलाई चाहिँ सुनेर कार्यान्वयन गर्ने चाहिँ अभ्यास चाहिँ मा चाहिँ पार्टी प्रवेश गर्न सकेन। त्यसैले यो हाम्रो कमजोरी हो। त्यसको दोष त तपाईँलाई नि जान्छ नि। जस्तो काङ्ग्रेसमा युवाहरूको चाहिँ आकर्षण एकदमै कम छ। तपाईँ युवाहरू त्यहाँ पुग्नुभयो, तैपनि युवाहरूका मुद्दा चाहिँ काङ्ग्रेसले स्थापित गर्न नसकेका कारण युवाहरूको आकर्षण कम छ भन्ने कुरालाई तपाईँ मान्न तयार हुनुहुन्छ? बिल्कुलै युवा आकर्षण चाहिँ नि कम भएको भन्ने कुरा त गत निर्वाचनबाटै प्रमाणित भइहाल्यो नि त। ठुलो सङ्ख्याको चाहिँ युवा शक्ति चाहिँ जनशक्ति या त राजनीतिमै छैन। राजनीतिमा भए पनि ऊ चाहिँ नेपाली कङ्ग्रेसको राजनीतिमा चाहिँ प्रवेश गर्न चाहँदैन र नेपाली कङ्ग्रेसकै राजनीतिमा आएको व्यक्ति पनि अथवा नेपाली कङ्ग्रेसका भातृ संस्थाहरू, नेविसङ्घ तरुण दलमा सक्रिय भएको युवा शक्ति पनि, युवा पङ्क्ति पनि बिस्तारै पलायन हुन्छ। यसको दुईटा कारण छ। एउटा कारण चाहिँ आफूभन्दा सिनियर युवाहरू, पहिल्यैदेखि काम गरिरहेका युवाहरूको अवस्था उसले हेर्छ। उनीहरूको आवाज सुनवाई हुन्छ कि हुँदैन, उनीहरूको चाहिँ नि योग्यता, प्रतिभा, उनीहरूको क्षमता, उनीहरूको क्रियाशीलता चाहिँ पुरस्कृत हुन्छ कि हुँदैन, त्यसले ठाउँ पाउँछ कि पाउँदैन, आफूभन्दा सिनियर युवाहरूको चाहिँ भूमिकाको चाहिँ उच्च मूल्याङ्कन हुन्छ कि हुँदैन, त्यसरी हेर्छ। त्यसरी हेर्दाखेरि चाहिँ उसले मूल्याङ्कन भएको पाउँदैन, होइन? आफूभन्दा सिनियर युवाहरूले गरेको कामको कदर भएको उसले पाउँदैन। त्यसरी हेर्छ उसले, किनभने बडो हिसाब किताब गरेर हेर्ने नयाँ पुस्ता आइसकेका छ। अब सारा जीवन, जवानी, सारा चाहिँ सम्पूर्ण आयु चाहिँ नै खर्च गर्ने, एकदमै त्यागको भावनाले चाहिँ ओतप्रोत भएर चाहिँ काम गर्ने, बदलामा केही नचाहने, त्यस्तो अहिले चाहिँ युग रहेन। अब यो एउटा चाहिँ 46 साल अघिको चाहिँ आदर्शबाट अभिप्रेरित भएको एउटा समय थियो। त्यो बेला जुन समयमा अलिकति हामीले पनि काम गऱ्यौँ र हामीमा पनि अलिकति चाहिँ त्यागको भावना बढी छ। नपाएर के भयो त? समाज राम्रो भयो भने, संस्था राम्रो भयो भने, लोकतन्त्र बलियो भयो भने हामीलाई के चाहियो त? हामीलाई केही पनि चाहिएन, जीवनको उद्देश्य नै त्यही हो भन्ने भावना हामीमा छ। तर नयाँ पुस्तामा त्यो छैन र आफूले पनि त्यही नियति भोग्नुपर्ने हो कि भन्छ। केही वर्ष चाहिँ उसले चाहिँ प्रयत्न गर्छ, ऊ पनि मूल्याङ्कनमा पर्दैन, उसले पनि चाहे अनुसारको भूमिका पाउँदैन। त्यसपछि चाहिँ निराश भएर चाहिँ पार्टीको राजनीतिबाट टाढिन्छ, पलायन हुन्छ। त्यो चाहिँ अहिलेको हाम्रो हकीकत हो। भनेपछि गुरु राज घिमिरे, गगन थापाहरू पनि यो पार्टीबाट गले, त्यहाँ स्थापित गर्न सकेनन्। एकचोटिका विद्यार्थीका एकदम चम्किला तारा थिए, यिनले केही पार्टीमा स्थान बनाउलान् भन्ने थियो। त्यो आशा अब मर्रै गएको हो त? होइन, त्यसो चाहिँ होइन। मैले भने नि, हामी गर्दैछौँ। हाम्रो चाहिँ परम्परागत शैलीबाट पार्टी चलाउने जुन प्रवृत्ति चाहिँ नि अहिले हावी छ पार्टीभित्र, चाहिँ आफू मेहनत गरेर, आफू पौरख गरेर, आफ्नो शक्ति बढाएर अरू विपक्षीमाथि हावी हुने भन्दा पनि विपक्षीहरू कमजोर भएर, विपक्षीहरूको आन्तरिक चाहिँ नि बेमेल बढेर, झगडा बढेर, अन्तर्द्वन्द्व बढेर, उनीहरू कमजोर भएर, उनीहरूप्रति जनताको आकर्षण घटेर, होइन, उनीहरूले काम बिगारेर, उनीहरू बिग्रिएर स्वतः चाहिँ जनताको चाहिँ साथ समर्थन हामीतर्फ चाहिँ सोझिहाल्छ, मोडिहाल्छ, होइन भन्ने किसिमको चाहिँ मनोविज्ञानले काम गरिरहेको छ अहिले। त्यसैले हामीले सुधारको कुरा गर्दा, हामीले परिवर्तनको कुरा गर्दा, हामीले चाहिँ नि पार्टी सङ्गठनलाई चाहिँ नि सुदृढ बनाउने विषयमा चाहिँ नि गम्भीर भएर हामीले चाहिँ लाग्नुपर्छ, काम गर्नुपर्छ। त्यसका लागि कार्ययोजना बनाउनुपर्छ। हामीले चाहिँ नि अल्पकालीन, दीर्घकालीन चाहिँ कार्ययोजनाका साथ अगाडि बढ्यौँ भने हामीले चाहिँ नि पार्टी सङ्गठनलाई जरैदेखि मजबुत बनाउन सक्छौँ। संसारमा त्यस्ता दृष्टान्तहरू छन्। अरू मुलुकमा पनि कमजोर भएका पार्टीहरू, निर्वाचन हारेका पार्टीहरूले चाहिँ नि आफूलाई सुधार गरेर अगाडि बढाएका छन्, बलिया भएका छन्, जननिर्वाचित भएका छन्, होइन, गुमाएको चाहिँ नि निर्वाचनको परिणाम आफ्नो पक्षमा ल्याएका छन्। त्यो काम गर्नुपर्छ भनेर निरन्तर हामीले कम्तीमा 12औं महाधिवेशन पछाडि केन्द्रीय समितिमा पुगेपछि, होइन, केन्द्रीय समितिमा नहुँदा पनि र 13औं महाधिवेशन पछि हामीले यो कुरा बारम्बार भन्दै आएका छौँ। यसलाई छिचोल्न नसक्या हो हामीले, होइन, हामीले पार लाउन नसकेको हो अहिले। तर कुरा के होइन भने चाहिँ हामीले बोल्दै नबोलेको होइन, गर्नै नसकेको होइन, हामीले आफ्नो चाहिँ योजना अनुसार चाहिँ हामी सफल हुन नसकेको चाहिँ हो। अहिलेको राजनीतिक परिस्थितिलाई हेर्दा शेरबहादेव असफल कि नेपाली काङ्ग्रेस असफल? अब व्यक्ति असफल त कसरी भन्ने, होइन, उहाँको सफलता असफलताको कथा लेखिँदै जाला, होइन। अब इतिहासले त्यसको वस्तुनिष्ठ मूल्याङ्कन गर्छ र चाहिँ राजनीतिक यात्राको दौरानमा प्राप्त गरेका उपलब्धिहरूका आधारमा, आखिर त्यो उपलब्धि भनेको मानक हो, त्यसैका आधारमा जोखिने हो मान्छेलाई, तौलिने हो मान्छेलाई। त्यो इतिहासको जिम्मा छोडिदेऊ।
उहाँलाई अहिले एकै शब्दमा भन्दा उहाँलाई सफल नेता मान्न सकिँदैन, एकै शब्दमा भन्दा। तर समग्रमा कुरा के हो भने असफलता नेपाली कङ्ग्रेस नै हो। अहिलेको राजनीति हेर्दा, गत निर्वाचन हेर्दा असफलता त नेपाली कङ्ग्रेसकै असफलता हो। त्यसको जिम्मा गुरुराज घिमिरेलाई जान्छ कि? होइन, मेरो भागमा पनि आउँछ, तर म निर्णायक ठाउँमा म होइन, म पदाधिकारी होइन, म सभापति होइन, पार्टीमा भएका सबै निर्णयहरूमा मेरो सहभागिता छैन। तर के हो भने अब्जसको भारी मैले पनि बोक्नुपर्छ। सार्वजनिक रूपबाट आम नागरिकसँग चाहिँ भेट्ने मैले नै हो। नेताहरूलाई नागरिकले भेट्दैनन्, पहुँच छैन, होइन। म चाहिँ मेरो पुस्ता अथवा मेरो पोजिसनको व्यक्तिको पहुँच दुवैतिर छ, नेतासम्म पनि छ, जनतासम्म पनि छ, जनताको मसम्म छ। त्यसैले प्रश्न चाहिँ तेर्सिने, प्रश्न चाहिँ नै खडा हुने मेरै अगाडि हो, होइन। त्यसैले जिम्मा त मैले पनि लिनुपर्छ। तर कुरा के हो भने, सत्य चाहिँ के हो भने, यथार्थ चाहिँ के हो भने चाहिँ म कुनै पनि यो हारको अथवा म कुनै पनि कमजोरीका लागि म आफू चाहिँ म जिम्मेवार छैन। भनेपछि जिम्मा चाहिँ शेरबहादुर देउवाले लिनुपर्छ भन्ने तपाईँहरूको समूहको भनाइ हो कि तपाईँको व्यक्ति? होइन, मैले भने नि अब्जसको भारी त म बोकेर हिँडेकै छु, जवाब त मैले दिएकै छु, स्पष्टीकरण त मैले दिएकै छु पार्टीको तर्फबाट, होइन। यहाँ भएका कमी कमजोरी पनि औल्याएकै छु र पार्टीले चाहिँ गरेका कामहरूका बारेमा उठेका असन्तुष्टिको चाहिँ बारेमा स्पष्टीकरण दिएकै छु। तर कुरा के हो भने नेतृत्वकै कुरा आउँछ नि। अहिले शेरबहादुर दाइ हुनुहुन्छ, उहाँमै कुरा ठोकिन्छ, उहाँले म लिन्न भनेर हुँदैन नि त। निर्वाचनको बेलामा हारको जिम्मा लिन्न भन्नुभयो, त्यो त्यति इतिहासले उच्च मूल्याङ्कन गर्दैन। त्यो उहाँले भन्नुभएको कुराको के हो भने जिम्मा लिनुपर्छ। बिपी कोइरालाले थाहै नपाएको अथवा उहाँले सुनेको भरमा उहाँले सबै चाहिँ सशस्त्र चाहिँ क्रान्तिको बेला भएका कामको सबै जिम्मा लिनुभयो नि। म उनीहरूलाई चिन्दिनँ, तर मेरो नाममा भएका सबै कामको जिम्मा लिन्छु भन्नुभयो नि। कुरा के हो भने पार्टीको मूल नेताले चाहिँ दोष अर्काको थाप्लोमा चाहिँ नै राख्दैन। डेमोक्रेटिक नेताले, अझ प्रजातन्त्रवादी नेताले त अर्काको साथीको चाहिँ थाप्लोमा, अर्काको थाप्लोमा दोष थोपरेर आफू पानीमाथिको अभानो हुन पाउँदैन, मिल्दैन। त्यसैले कुरा के हो भने अहिले चाहिँ सबै जिम्मा सभापतिले लिनुपर्छ त्यसमा, होइन। तर कुरा के हो भने हार अथवा चाहिँ नि कमजोरीको चाहिँ कुरा आउँदाखेरि चाहिँ नि पार्टीकै कुरा आउँछ। साँच्ची 14औं महाधिवेशनको तयारीमा हुनुहुन्छ, कहाँ पुग्यो तयारी? तयारी अवरुद्ध छ अहिले। हेर्नुहोस्, तयारी चाहिँ नि अब देखाउनलाई कोभिड पर्याप्त भएको छ, तर के हो भने हाम्रै अग्रसरता नभएर, हाम्रै चाहिँ नि चासो र हाम्रै चाहिँ नि क्रियाशीलता नभएर, हाम्रै अठोट चाहिँ नभएर चाहिँ यो कुरा अवरुद्ध हुन पुगेको हो। किनभने अहिले हामीले देखिराखेका छौँ अन्तर्राष्ट्रिय रूपमा पनि अमेरिकाले नोभेम्बरमा चुनाव गरिराखेको छ, राष्ट्रपति चुनाव। त्यसका लागि प्राइमरी पनि अगाडि सम्पन्न गरिसक्यो। त्यस्तै कोरियामा निकै अगाडि कोभिडको सुरुकै बेलामा निर्वाचन भयो। त्यस्तै चाहिँ नि भारतमा हिजो मात्रै चाहिँ नि विधानसभाको निर्वाचन भयो। त्यत्रो 12-13 करोड जनसङ्ख्या भएको चाहिँ नि बिहारमा 7-8 करोड चाहिँ नि मतदाता छन्, होइन। त्यत्रो ठुलो जनशक्तिलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँको सरकारले अथवा त्यहाँको निर्वाचन आयोगले चुनाव गराउन सक्दो रहेछ। अमेरिकामा त्यत्रो 32-33 करोड जनसङ्ख्या भएको मुलुकमा निर्वाचन हुन सक्दो रहेछ, कोरियामै हुन सक्दो रहेछ। भनेपछि नेपालमा चाहिँ पार्टीकै चुनाव हुन नसक्ने भन्दा यो चाहिँ हाम्रो देखाउनका लागि चाहिँ नै एउटा बहानाबाजी का लागि चाहिँ पर्याप्त कारण देखियो। तर कुरा के हो भने चाहिँ 4500 चाहिँ लगभग प्रतिनिधि चुनेर ल्याउनलाई, 4,70,000 क्रियाशील सदस्यको नवीकरण गर्नलाई, थप चाहिँ 100% भन्नाले 4,70,000 क्रियाशील बाँड्नलाई कोभिड कुनै बाधक होइन, होइन। कोरोना महामारी कुनै बाधक होइन। किनभने प्रविधिको यति धेरै विकास भएको छ, घर बसी बसी हामी चाहिँ क्रियाशील नवीकरण गर्न सक्छौँ, हामी नयाँ वितरण गर्न सक्छौँ, होइन। हाम्रा चाहिँ नि निर्वाचनहरू गराउन, किनभने वडा तहमा 200 क्रियाशील होलान्, 300 क्रियाशील होलान्, हामीले चाहिँ त्यो चाहिँ भौतिक दूरी चाहिँ मेन्टेन गरेर हामी निर्वाचन गराउन सक्छौँ, होइन। 165 नै निर्वाचन क्षेत्रमा चाहिँ नि निर्वाचन केन्द्र खडा गरेर, मतदान केन्द्र खडा गरेर हामी चाहिँ 25 जनाको दर त हो नि 165 निर्वाचन क्षेत्रमा। भातृ संस्थाबाट विदेशबाट आउनेका अरू निर्वाचन क्षेत्र हामी बनाउला, निर्वाचन केन्द्र बनाउला, मतदान केन्द्र बनाउला र हामी त्यसरी पनि निर्वाचन गर्न सक्छौँ नि, होइन। केन्द्रीय कार्य समितिको चयन गर्न सक्छौँ अथवा तहगत रूपबाट चाहिँ हाम्रो विभिन्न नेतृत्व चाहिँ का निर्वाचनहरू हामी गराउन सक्छौँ। तर हामीले अग्रसरता देखाएनौँ। हामीले कोभिडको चाहिँ थाप्लोमा सबै हालिदिएर अहिले हामी चुपचाप बसेका छौँ। त्यसैले महाधिवेशनको तयारी अवरुद्ध भएको छ। त्यसो भए तोकिएको समयमा महाधिवेशन हुँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? अब यो हामीसँग कुनै सुविधा छैन। अर्को, हामीले चाहिँ अनन्तकालसम्म महाधिवेशन नगराउने सुविधा छैन। किनभने हाम्रो चाहिँ विधानले गत फागुनमै 2076 साल फागुनमै हाम्रो अवधि सिद्धियो, कार्यकाल हामीले गुजारिसक्यौँ र त्यस यताको 1 वर्ष भने चाहिँ विशेष परिस्थितिमा, असाधारण चाहिँ परिस्थितिमा थप्न मिल्ने समय हो
र असाधारण परिस्थिति र विशेष परिस्थिति केही पनि थिएन जतिखेर हामीले थप्यौँ। कोभिड त्यसपछि मात्रै सुरु भएको हो। हुनलाई अहिले अब कोभिडलाई चाहिँ सबै कुरा भिराइदिए भइहाल्यो अहिले। तर कुरा के हो भने यो अवधिलाई पनि हामीले चाहिँ विशेष परिस्थितिमा हामीले थपेको अवधिलाई पनि राम्ररी सदुपयोग गर्न हामीले सकेनौँ अथवा गर्न चाहेनौँ। त्यसैले सबै कुरा अवरुद्ध भएको छ। तथापि पनि आगामी फागुनभन्दा उता जाने हामीलाई चाहिँ नि समयको सुविधा छैन। एउटै सुविधा संविधानले 5.5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने कुरा उल्लेख गरे हुनाले अब हामी 5.5 वर्षतिर हाम्रो ध्यान छ। 4 वर्षमा हामीले गरेनौँ। अनि 5.5 वर्ष पुग्ने नै भयो भन्ने कुरा निश्चित हुनुहुन्छ। अब 5 वर्षमा हामीले गरेनौँ। अब 5 वर्षपछि पनि हामी चाहिँ नि आगो के अरे 78 सालको भदौतर्फ हामी हेरिरहेका छौँ। यो असाध्यै ठुलो कमजोरी हो। यो चाहिँ 5 वर्षभित्र गर्दा पनि हामीले चाहिँ काम चलाउ जवाफ मात्रै दिन सक्ने हो जनतालाई अथवा चाहिँ नि हाम्रा शुभेच्छुकहरूलाई, हाम्रा समर्थकहरूलाई। किनभने एउटा डेमोक्रेटिक पार्टीले आफ्नो आन्तरिक व्यवहार कसरी चाहिँ अगाडि बढाउँछ, व्यवहार कस्तो गर्छ भन्ने कुरा हेर्छ के चाहिँ नि डेमोक्रेसीमा, प्रजातन्त्रमा चाहिँ नि नागरिकले, मतदाताले चाहिँ अमुक राजनीतिक दलले आन्तरिक कसरी सम्पादन गर्छ भनेर हेर्छ। सिद्धान्त हेर्ने भयो, नीति हेर्ने भयो, कार्यक्रम हेर्ने भयो, तर उसको व्यवहार कस्तो छ भनेर हेर्छ अनि व्यवहारका आधारमा उसका बारेमा मूल्याङ्कन गर्छ, आफ्नो समर्थन गर्छ या आफ्नो विरोध जनाउँछ। त्यसैले हामीले जुन व्यवहार गर्दैछौँ यो चाहिँ के हो भने यो फागुनसम्म महाधिवेशन गऱ्यौँ अथवा फागुनसम्मको यो 1-2 महिना अरू पनि यो चाडबाड आदि इत्यादिको समय हामीले चाहिँ काम गर्न पाएनौँ भनेर फागुन चैतसम्ममा 77 सालसम्ममा हामीले यदि महाधिवेशन सम्पन्न गऱ्यौँ भने हामीले काम चलाउ जवाफ दिन सक्छौँ। यदि हामीले वैशाखबाट भदौ पुर्यायौँ भने त जवाफ असाध्यै चाहिने हाम्रो चित्त बुझ्दो जवाफ हुँदैन। फागुनसम्म महाधिवेशन भएन भने तपाईँहरू के गर्नुहुन्छ? फागुनमा नभए चैतमा गर्नुपर्छ। भनेपछि केन्द्रीय समितिमा तपाईँहरू जस्ता युवाले त्यहाँ कुनै दबाब दिने अथवा के कुनै योजना बनाउनु? एकदम पर्याप्त दबाब दिएका छौँ, बार प्रश्न उठाएका छौँ, सार्वजनिक रूपबाट विज्ञप्ति जारी गरेका छौँ, केन्द्रीय समितिमा बोलेका छौँ। तपाईँहरूले सुनिराख्नु भएको होला, बेला बेलामा हाम्रो विज्ञप्ति पनि आउँछ, नेताहरूसँग भेट्दा कुरा पनि गर्छौँ हामी होइन, एउटै मञ्चमा हुँदा पनि कुरा गर्छौँ, केन्द्रीय समितिमा हुँदा पनि कुरा गर्छौँ। अस्ति भर्खरै चाहिँ 27 जना चाहिँ हाम्रो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा चाहिँ महामन्त्री लगायतका चाहिँ 27 जना चाहिँ केन्द्रीय सदस्यहरूले चाहिँ लेखेर दिएका छौँ पार्टी सभापतिलाई, फागुनमै महाधिवेशन गराउनुहोस्। त्यसका लागि चाहिँ आन्तरिक जुन अव्यवस्थापन र विभिन्न वैधानिक प्रश्नहरू उठेका छन्, भातृ संस्थाको चाहिँ समयावधि थप्नेदेखि लिएर हाम्रा चाहिँ विभागहरू गठन गर्नेदेखि लिएर क्रियाशील सदस्यता वितरणको कुरादेखि लिएर यी सबै विषयमा जो प्रश्न उठाएको छ त्यसलाई चाहिँ निराकरण गर्नुहोस्, यी विवादहरू सुल्झाउनुहोस्। महाधिवेशन चाहिँ विवाद सबै विवाद सुल्झाएर अन्तिममा सर्वसम्मत भएर निर्वाचन भए पनि सर्वसम्मत जस्तै हो। निर्वाचनको परिणाम स्वीकारेपछि सबै कुरा चाहिँ आन्तरिक अव्यवस्थालाई चाहिँ हटाएर चाहिँ पार्टीभित्रका बेमेललाई, पार्टीभित्रको आन्तरिक चाहिँ मनोमालिन्यतालाई हटाएर चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने एउटा चाहिँ प्रस्थान बिन्दु हो महाधिवेशन भनेको। यो काम गर्नुहोस् भनेर हामीले सभापतिलाई भनेका छौँ। त्यसो भएको हुनाले हामीले बारम्बार दबाब दिने, बारम्बार भन्ने, बोलेर चाहिँ नि आफ्नो कुरा सुनाउने, लेखेर आफ्नो कुरा सुनाउने सबै काम हामी गर्दै आएका छौँ। केन्द्रीय महाधिवेशनमा तपाईँ कुन पदमा उठ्ने तयारी गर्दै हुनुहुन्छ? अब मूलत अहिले चाहिँ ध्यान पार्टी महाधिवेशनलाई कसरी सुनिश्चित गराउने, कसरी महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउने र हामीले हाम्रो जिम्मेदारी पुरा गर्ने। किनभने हामी आफू पनि आयोजक हौँ। 13औं महाधिवेशनका निर्वाचित हामी सदस्यहरू 14औं महाधिवेशनका हामी आयोजक भएको हुनाले कसरी पार्टीको महाधिवेशन सम्पन्न गराउने भन्ने पहिलो हाम्रो ध्यान छ। त्यसका लागि चाहिँ पार्टीभित्र वातावरण निर्माण गर्ने, नेताहरूको बिचमा समझदारी बनाउने, उठेका प्रश्नहरूको चाहिँ नि जायज चाहिँ समाधान हुनेतर्फ चाहिँ नि नेताहरूलाई चाहिँ नि हिँड्नलाई दबाब दिने, ती कामहरू हामी गरिरहेका छौँ। एक होइन, त्यो कुरा सुनिश्चित भइसकेपछि आफ्नो आफ्नो अब चाहिँ नि पोजिसनतिर ध्यान दिनुपर्ने हुन्छ। र अब व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ नि अब म जस्तै साथीहरू अरूले दावा गरिरहेका पदहरू पार्टीका म पनि त्यही जमात अथवा त्यही समूहको भएको हुनाले चाहिँ मैले त्यस्तै दावा गर्नुपर्छ भन्ने कुरा हुँदैछ। त्यस्तै भनेको कहाँनेरि ठ्याक्कै भन्न मिल्छ? होइन, अब त्यसरी नै अब अरूले पदाधिकारीकै दावा गरिराखेका छन् साथीहरूले होइन। अब मैले चाहिँ म 2 पटक केन्द्रीय सदस्य भइसकेको व्यक्ति, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति भइसकेका व्यक्ति, अब 3.5 दशक लामो राजनीतिक जीवन पार गरिसकेका व्यक्ति,
पञ्चायत को अन्तका लागि र चाहिँ गणतन्त्र प्राप्तिका लागि पनि सानोतिनो भूमिका निर्वाह गरिसकेका व्यक्ति। त्यसैले मैले चाहिँ अरूभन्दा आफूलाई कमजोर ठान्न हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले अरू साथीहरूले गरे जस्तै अरू साथीले गरेको भनेर तपाईँले गगन थापालाई इङ्गित गर्दै महामन्त्रीमा उठ्ने इच्छा व्यक्त गर्न खोज्नु भएको होइन। धेरै साथीहरूले मतलब अब एउटा व्यक्ति विशेषको कुरा नगरौँ, उहाँले त कहिलेकाहीँ सभापति पनि भन्नुहुन्छ। सभापतिमा मैले दावा गर्दिनँ। पार्टीका अरू नेताहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। सभापति र उपसभापतिमा मेरो दावा हुँदैन, होइन, सोझै कुरा छ। त्योभन्दा बाहेक महामन्त्री अथवा चाहिँ सहमहामन्त्री चाहिँ यी पदहरूमध्ये कुनै पदमा यो विडम्बना भनौँ कि के भनौँ, गुरुराज घिमिरे गगन थापाहरूले महामन्त्री सहमहामन्त्री उठ्दाखेरि कुनै एउटा पुरानो बुढो नेताको फेर समाउनु पर्ने अनि तिनीहरूको प्यानलमा पर्नुपर्ने अनि मात्रै उम्मेदवार बन्ने। तपाईँहरू आफै सक्षम हुनुहुन्न युवाहरूको समूह बनाएर हामी यो पदमा लडौँ र युवाको टिमलाई लिएर जाउँ भन्ने कुनै योजना बनाउनु भएको छ कि आफूलाई त्यति सक्षम भयो जस्तो लाग्दैन? होइन। अब हेर्नुहोस्, सक्षमता र असक्षमताको मापन चाहिँ उसले विगतमा निर्वाह गरेको भूमिकाकै आधारमा गर्नुपर्छ। अब हामीले चाहिँ नेपालका दुईवटा ठुला क्रान्ति अथवा परिवर्तनका लडाइँमा आफूलाई सामेल गरायौँ अथवा कतिपय लडाइँमा आफूलाई नेतृत्व तहमै प्रस्तुत गऱ्यौँ। हामीले नेभी सङ्घको सभापति भएर चाहिँ लोकतन्त्रको पुनर्स्थापना अथवा गणतन्त्रको स्थापनाका लागि लड्नु भने त्यो इतिहासले चाहिँ दिएको एउटा ठुलो अवसर पनि हो, होइन। र एउटा चाहिँ त्यो सफलतासम्म त्यसलाई पुर्याउनु एउटा चाहिँ गौरवको कुरा पनि हो, एउटा सफलताको कुरा पनि हो। त्यसैले दुईटा सङ्घर्ष, दुईटा आन्दोलन, दुईटा क्रान्तिलाई सार्थक बनाउने चाहिँ ठाउँमा हामीले कुनै न कुनै रूपमा भूमिका खेलिसकेका छौँ। र त्यसपछि पनि राज्य सञ्चालनको विभिन्न ठाउँमा हामी नपुगे पनि कतिपय साथीहरू पुग्नु पनि भएको छ। देश कसरी चलाउने, देश चलाउँदा कहाँ कमजोरी भएको छ, होइन। संसद चाहिँ मा भूमिका निर्वाह गर्दा साथीहरूको कमजोरी पनि हामीले देखेका छौँ। सरकार चलाउँदाखेरि मन्त्री भएका साथीहरू अथवा प्रधानमन्त्री भएका नेताहरूले निर्वाह गरेको भूमिकाको चाहिँ नै सकारात्मक पाटो, नकारात्मक पक्ष, यी सबै कुरामा हामीलाई जानकारी छ। त्यसैले मुलुक चलाउने कुरामा, पार्टी चलाउने कुरामा, सबै कुरामा हामी सक्षम छौँ। त्यसमा चाहिँ हामीलाई कुनै पनि लघुताभास छैन, होइन। हामी गर्न सक्छौँ। पार्टीलाई सभापति भएर नेतृत्व प्रदान गर्न सक्छौँ। किनभने चाहिँ नि बिपी कोइरालाले नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गर्दाखेरि चाहिँ उहाँ 32 वर्षको हुनुहुन्थ्यो जम्मा। गणेश मानजी, किशुनजी, सुवर्ण शमशेर लगायतका, गिरिजाप्रसाद कोइराला लगायतका नेताहरूले चाहिँ मुलुकको चाहिँ 7 सालको चाहिँ क्रान्तिमा नेतृत्व गर्दाखेरि, नेतृत्व दिँदाखेरि उहाँहरूको उमेर कच्चै थियो, हामीभन्दा धेरै कच्चा थियो। र अहिलेकै नेताहरू पनि हामीभन्दा धेरै सानो उमेरमा मुलुकको उच्च पद पुगिसक्नु भएको थियो। मेरो उमेरमा झन्डै शेरबहादुर देउबा हाम्रो सभापति प्रधानमन्त्री नै भइसक्नु भएको थियो, होइन। 45 वर्षमा बिपी कोइराला मुलुकै प्रधानमन्त्री बन्नुभयो। र अरू मुलुकको चाहिँ नि एउटा इतिहास हेर्ने हो भने त अमेरिकामा 46 वर्षमा चाहिँ नि बाराक ओबामा राष्ट्रपति चाहिँ नि बने। त्यस्तै फ्रान्सदेखि लिएर अब अहिले न्युजिल्यान्डको कुरा गर्दा 40 वर्ष चाहिँ उमेर पुगेकी ज्यासिन्डा आर्डेन चाहिँ नि दोस्रो पटक प्रधानमन्त्री बन्न लाग्दैछन्। सान्ना मारिन चाहिँ 34 वर्षमा चाहिँ नि फिनल्यान्डमा चाहिँ प्रधानमन्त्री भएर फिनल्यान्डको चाहिँ नि सरकारको नेतृत्व चाहिँ गरिराखेकी छन्। भनेपछि संसारमा चाहिँ उमेरै सबै कुराको चाहिँ नि मानक चाहिँ होइन। तर कुरा के हो भने चाहिँ उमेर सँगसँगै आउने परिपक्वताले व्यक्तिलाई अझ गम्भीर बनाउँछ, उसको भूमिकालाई अझ चाहिँ प्रभावकारी बनाउँछ भन्ने एउटा मान्यता छ। तर कुरा के हो भने तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ के हो भने हामी कसैको फेरै नसमाई, कसैको चाहिँ नै औँला चाहिँ नै नसमाई पनि हामी नेतृत्वमा पुग्न सक्छौँ। तपाईँको यो 14औं महाधिवेशनमा पार्टी सभापतिको उम्मेदवार तपाईँको डाक्टर शेखर कोइराला कि शशाङ्क कोइराला? होइन, अब कोइरालाहरूको लामो इतिहास छ। उहाँहरूले गरेको जुन अतुलनीय योगदान छ नेपाली राजनीतिमा उहाँहरूले पुर्याउनु भएको कोइराला परिवारले, त्यो सम्झँदा मात्रै पनि हामी गौरवान्वित हुन्छौँ। त्यो परिवारका चाहिँ नि पछिल्लो पुस्ताका चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ उहाँ। अब सुजाता कोइराला चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, शेखर कोइराला केन्द्रीय सदस्य हुनुहुन्छ र चाहिँ डाक्टर शशाङ्क कोइराला त महामन्त्री नै हुनुहुन्छ, होइन। भनेपछि चाहिँ उहाँहरू अब स्वाभाविक उहाँहरूले दावा गर्नु, उहाँहरूले नेतृत्वमा आउनु खोज्नु स्वाभाविकै छ। अब यति ठुलो पार्टी, यति लामो चाहिँ नै इतिहास भएको ऐतिहासिक यात्रा पुरा गरेको पार्टी, यति गौरवशाली इतिहास भएको पार्टीमा चाहिँ नि अरू नेताहरू पनि हुनुहुन्छ, होइन। कोइराला परिवार मात्रै छैन, अरू पनि छन्। होइन, नेताहरू त धेरैजना छन्, त्यो कुरा मैले माने। तर मैले यहाँनिर सोध्न खोज्नु भएको, तपाईँ हिजो कोइराला परिवारसँगै निकट रहनु भएको थियो। हिजो
13औं महाधिवेशनमा त्यही समूहबाट तपाईँ केन्द्रीय सदस्य निर्वाचित हुनुभएको। अबको महाधिवेशनमा तपाईँ जाँदाखेरि यदि शशाङ्क कोइराला र शेखर कोइराला दुईटै सभापतिका उम्मेदवार क्यान्डिडेट बन्नुभयो भने तपाईँ कसको पक्षमा उभिनुहुन्छ? अहिले ठ्याक्कै भनिहाल्ने बेला भएको छैन, सरसल्लाह भइरहेको छ। अब दुवै चाहिँ डाक्टर शशाङ्क डाक्टर शेखर दुवैजनाले सभापतिको दावा गरिराख्नु भएको छ। उहाँहरू आफैले नै भन्नुभएको छ हामी आपसमा पनि कुराकानी भइरहेको छ। हामी साथीहरूको चाहिँ सुझाव पनि हेरिरहेका छौँ, जनमत कसको पक्षमा हुन्छ त्यो पनि हामी हेरिरहेका छौँ। साथीहरूसँग चाहिँ अन्तर्क्रिया भइरहेको छ, भेटघाट भइरहेको छ। हामी आफै पनि टुङ्गोमा पुग्छौँ। हामी पार्टीका साथीहरूलाई चाहिँ अप्ठ्यारोमा पार्दैनौँ भनेर दुवै नेताले शेखर दाइले शशाङ्क दाइले भनिराख्नु भएको छ। जनमतको आधारलाई हेर्ने हो भने तपाईँसँग जोडिएको जनमत, तपाईँले मूल्याङ्कन गर्ने जनमत दुईटा नेताको भन्दा माथि हुन्छ। तपाईँ विद्यार्थी राजनीति गर्नुभएको, देशैभरि तपाईँको संयन्त्र छ। यी दुईटा नेतामा जनमतका आधारमा को चाहिँ अगाडि होला नि जस्तो लाग्छ? भन्न सक्ने अवस्था छ? अहिले नै भर्खरै मैले भन्न केही पनि सक्दिनँ। यसमा हाम्रो छलफल भइरहेको छ। अरू नेताहरू पनि रामचन्द्र पौडेल, प्रकाश मानसिंह होइन, अरू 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 हाम्रै समूह पुरानो जुन हो 13औं महाधिवेशनको समूहमा भएका अरू नेताहरूले पनि दावा गरिराख्नु भएको छ। रामशरण महत होइन, अब त्यसपछि अर्जुन दाई उता हुनुहुन्थ्यो शेरबार दाईतिर अघिल्लो महाधिवेशनमा, अहिले हामीसँगै हुनुहुन्छ। त्यस्तै अब कृष्ण सिटौला हाम्रो पूर्व महामन्त्री सभापति उठ्नुभएको, उहाँहरूसँग पनि कुरा भइरहेको छ। त्यसो भएको हुनाले एउटा बृहत समूह जुन छ सबैसँग कुरा भइरहेको छ। त्यसैले कोइरालाहरूले पनि डाक्टर शशाङ्क अथवा डाक्टर शेखर दुवैजनाले पनि अथवा सुजाता कोइरालाले पनि हामी सबै मिलेर एकताबद्ध भएर हामी एउटा निष्कर्षमा पुग्छौँ भन्नुभएको छ। त्यसैले अहिले मैले कुनै एउटा नेताको पक्षमा भ्याट्टै भनिहाल्ने अवस्था छैन, त्यो परिपक्व हुँदैन। नेताहरू आफै चाहिँ भोलि चाहिँ शेखर कोइराला र शशाङ्क कोइरालाले नै अर्को उम्मेदवार चाहिँ लाई हामी समर्थन गर्छौँ भन्नुभयो भने त्यो मेरो अपरिपक्व कदम हुन्छ अथवा बोली हुन्छ, अहिलेको अनुमान हुन्छ। त्यसो भएको हुनाले सबै नेताहरूले सल्लाह गरेर हाम्रो पनि सुझाव लिएर र आवश्यक पर्यो भने हामी पनि सुझाव दिन्छौँ होइन, कोइराला कि गैर कोइराला अथवा शशाङ्क कि शेखर, शेखर कि शशाङ्क होइन, यसमा हामीले सुझाव दिन्छौँ, अन्तिममा नदिने होइन। भनेपछि गुरुराज घिमिरे कोइराला गैर कोइरालामा जान सक्ने सम्भावना नै होइन, हामी ओपन छौँ। हामीले त यति पनि भनेका छौँ विमलेन्द्र निधिको पनि उम्मेदवारीको कुरा आएको छ होइन। अब के हो भने हाम्रो पार्टीमा अहिले परिवर्तनको माग छ, उच्च माग छ। यस्तो बेलामा चाहिँ नि शेरबार दाई र चाहिँ रामचन्द्र पौडेल दुवै नेताले चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर चाहिँ सकेसम्म चाहिँ अर्को पुस्तामा चाहिँ हामीले नेतृत्व लान कोसिस गरिरहेका छौँ। त्यो अहिले समयको माग हो। अब भलै अब शेरबार दाई र रामचन्द्र दाईलाई एकै ठाउँमा राखेर एउटै तराजुमा राख्न मिल्दैन। उमेरको हिसाबले मिल्छ, पुस्ताको हिसाबले, व्यक्तिगत हिसाबले मिल्दैन, किनभने रामचन्द्र दाईले अवसर पाउनु भएको छैन। तर अवसर पाउनु भएन कुनै नेताले भन्दैमा त्यही नेताका लागि सबै लागिरहने भन्ने पनि हुँदैन राजनीतिमा। त्यसैले अहिलेको माग के हो भने देशव्यापी रूपबाट पार्टीभित्र पनि र पार्टीलाई चाहिँ शुभेच्छा राख्नेहरूको पनि के छ भने नेतृत्व परिवर्तन, त्यसमा पनि पुस्तान्तरण, हस्तान्तरण मात्रै होइन, नेतृत्वमा पुस्तान्तरण भनेको छ। पुस्तान्तरण, हस्तान्तरण र रूपान्तरण, यो तीनटा चाहिँ टर्मिनोलोजी, तीनवटा शब्दावली अहिले एकैसाथ प्रयोग भइरहेको छ। किनभने पार्टीलाई आमूल रूपबाट रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। एक, त्यसका लागि नेतृत्व हस्तान्तरण हुनुपर्छ। नेतृत्व हस्तान्तरण मात्रै होइन, एउटै पुस्ताको एउटा व्यक्तिले अर्को पुस्ता, त्यसमा चाहिँ पुस्तान्तरण हुन आवश्यक छ भन्ने चाहिँ नि अहिले ठुलो माग छ। त्यसो भएको हुनाले यो विषयमा चाहिँ व्यापक छलफल भइरहेको छ। अहिले नै फ्याट्टै भनिहाल्न सकिँदैन। त्यसमा तपाईँ यो त भन्न सक्नुहुन्छ नि मोरङ काङ्ग्रेसमा तपाईँको तर्फबाट सभापतिको उम्मेदवार को बन्दैछ, त्यो त भन्न सक्नुहुन्छ? होइन, तपाईँको नामलाई जोडेर केही उम्मेदवारहरू हामी चाहिँ गुरुराज घिमिरे समूहका भनेर बजारमा आइसकेको अवस्थामा त्यो अवस्था छ कि छैन? मोरङमा पनि अब अहिले सभापति जो बन्नुभएको छ डिगबहादुर लिम्बू, उहाँले अर्कोपल्ट बन्न चाहनुभयो भने उहाँलाई पनि विधानले त्यो सुविधा दिएको छ, दुईपल्ट हुन्छ होइन। र उहाँको नाम पनि मैले सुनिराखेको छु। एक, अब अरू 4-5-6 जना जसले नाम चाहिँ लिएर आउनुभएका छ, पार्टीका चाहिँ नि साथीहरू हुनुहुन्छ, पुराना साथीहरू हुनुहुन्छ, योग्य साथीहरू हुनुहुन्छ, युवाहरू नै हुनुहुन्छ। त्यसैले अहिले यहाँको बारेमा पनि म फ्याट्टै भन्न सक्दिनँ। एकजना सभापति जो अहिले हुनुहुन्छ उहाँको पनि नाम आएको हुनाले, उहाँ सभापति बहाल भएको हुनाले उहाँकोसम्म मैले कुरा गर्न सकेँ। अब अरू जति पनि देखिएका नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दिलीपजीको नाम सुनेको छु होइन, त्यसपछि यदु विष्टजीको नाम सुनेको छु, मदन सङ्ग्रौलाजीको नाम सुनेको छु। होइन, मोरङ काङ्ग्रेस त अनौठो छ नि त। माथिको एउटा प्यानल हुन्छ, या जतिजना केन्द्रीय सदस्य हुनुभयो सबैजनाको एउटा एउटा प्यानल र एउटा एउटा उम्मेदवार हुन्छ। तपाईँ पनि केन्द्रीय सदस्य, त्यो पनि शक्तिशाली केन्द्रीय सदस्य,
प्रभावशाली केन्द्रीय सदस्य, तपाईँको पनि उम्मेदवार तयार छ कि भनेर सोध्न खोजेको। होइन, त्यस्तो हुँदैन। हामी यहाँ पनि सल्लाह गर्छौँ। अब अहिले चाहिँ हामी कहाँ छौँ त, इतिहासको कस्तो चाहिँ नै मोडमा हामी उभिएका छौँ त, नेपाली कङ्ग्रेस भन्ने कुरालाई सबभन्दा बढी हामीले ख्याल गर्नुपर्छ। इतिहासको बडो चुनौतीपूर्ण कालखण्डमा हामी छौँ होइन। हाम्रो विपक्षी दल सरकारमा छ, चाहिँ स्थानीय तहमा हाम्रो सहभागिता अथवा हाम्रा साथीहरू निर्वाचित हुनुहुन्छ, तर स्थानीय तहदेखि लिएर वर्चस्वको हिसाबले स्थानीय सरकारदेखि लिएर चाहिँ नि प्रदेश सरकार हुँदै केन्द्रीय सरकारसम्म नेकपाकै वर्चस्व छ होइन। भनेपछि यति ठुलो सङ्ख्यामा उहाँहरू निर्वाचित हुनुभएको छ। यस्तो बेलामा त हाम्रो ध्यान के हो भने पार्टीमा चाहिँ प्रतिस्पर्धामा देखिएका साथीहरूलाई पनि व्यवस्थापन गर्ने होइन। हरेक व्यक्तिको योग्यता क्षमता उनीहरूको चाहिँ लगानी होइन, उनीहरूमा भएको सम्भावनालाई हेरेर उनीहरूलाई चाहिँ नि उपयुक्त भूमिका दिने पार्टीका साथीहरूलाई होइन। वडा तहदेखि जिल्ला तहसम्म, जिल्ला तहदेखि केन्द्र तहसम्म, यो कुरा अहिलेको हाम्रो लागि सबभन्दा ठुलो प्राथमिकताको कुरा हो। त्यसमा हामीले ध्यान दिन सकेनौँ र एकदमै हामीले नेतृत्वमा पुग्नका लागि छिनाझप्टी गऱ्यौँ, अस्वस्थ किसिमको प्रतिस्पर्धा गऱ्यौँ भने चाहिँ त्यो राम्रो हुँदैन, त्यसले राम्रो परिणाम दिँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ यो कुरामा चाहिँ भयङ्करै चाहिँ विचार पुर्याउनुपर्छ, विवेक पुर्याउनुपर्छ। तपाईँले अघि भन्नुभयो यो पुस्ता हस्तान्तरणको कुरा छ। यस्तो अवस्था आउँदैन गुरुराज घिमिरे, गगन थापाहरूले छुट्टै युवाहरूको प्यानल बनाउन् अनि त्यो प्यानल बनाएर देशव्यापी रूपमा 14औं महाधिवेशनलाई छेडुन्? त्यो पाटो पनि अहिले हाम्रो छलफलको एउटा विषय छ। त्यो पक्ष पनि एउटा चाहिँ हाम्रो महत्त्वपूर्ण पक्ष छ। हामीले चाहिँ नेतृत्व हस्तान्तरणको कुरा गर्दाखेरि चाहिँ केवल चाहिँ शेरबहादुर दाई र रामचन्द्र दाई दुईजना नेता पछिको पुस्तामा हस्तान्तरणको मात्रै कुरा गरेका छैनौँ। नेतृत्व भनेको मूल नेता सभापति भए पनि केन्द्रीय पदाधिकारी भनेकै केन्द्रीय समितिमा आउने भनेकै चाहिँ नेतृत्व चाहिँ नै निर्माण गर्ने कुरा हो होइन। उपसभापति बन्ने, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष, यो पनि एउटा नेतृत्व समूह हो। त्यसैले नेतृत्व हस्तान्तरण गर्दाखेरि चाहिँ नि मूल नेता सभापति को कुरा ल मानौँ हामीले चाहिँ सम्झौता गऱ्यौँ, हामीले छोड्यौँ। पुराना नेताहरूलाई हामीभन्दा अघिल्लो पुस्तालाई छोड्यौँ भने अरू पदमा त हाम्रा नेताहरू हामीभन्दा थोरै सिनियर नेताहरूको दावा छ, उपसभापतिमा दावा छ, महामन्त्रीमा दावा छ होइन, सहमहामन्त्रीमा दावा छ। भनेपछि कुरा के हो भने यो एउटा पाटो भयो। अर्को कुरा तपाईँले स्पष्ट चाहिँ नि मबाट जवाब खोज्नु भएको कुरा चाहिँ के हो भने यदि नेताहरूले चाहिँ नि युवाहरूलाई चाहिँ राम्रो स्थान दिँदैनन् भने, त्यसमा कन्जुसाइ गर्छन् भने, उपसभापति महामन्त्री जस्ता पदहरूमा पुरानै नेताहरूले चाहिँ नि त्यो पद आफूले त्यो पदमा आफू पुग्ने मनसाय राख्छन्, युवाहरूसँग चाहिँ नि यो नेतृत्व साझेदारी गर्न चाहँदैनन् भने त्यो बेलामा हामीले के भनेका छौँ भने हाम्रो प्यानल छुट्टै हुन्छ। हामी सभापतिदेखि चाहिँ नि पदाधिकारी सदस्यहरूको महाधिवेशनको हाम्रो छुट्टै प्यानल हुन्छ। त्यसलाई यदि तपाईँहरूले चाहिँ अहिले नै त्यो विषयलाई गम्भीरतापूर्वक लिनु भएन भने हामी त्यो तयारीमा लाग्छौँ भनेर हामीले भनेका छौँ। भनेपछि यो बारेमा छलफल भइरहेछ। एउटा कुरा केमा ढुक्क हुन सक्यो भने युवा नेताहरू जो छन् ती एउटै पदमा दुईजना लड्दैनन्। बिल्कुलै लड्दैनन्। अब कस्तो हुन्छ भने राजनीति हो। अब नेतृत्वमा पुग्नलाई चाहिँ विभिन्न समूहहरू निर्माण हुन्छ। समूह निर्माण हुँदा कुनै कुनै पदमा युवाहरू नै प्रतिस्पर्धा गरिएको देखियो भने पनि त्यसलाई पनि सुन्दर रूपबाट लिनुपर्छ, त्यसलाई पनि राम्रो रूपबाट लिनुपर्छ। किनभने हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ र आफ्नो पनि परीक्षा गर्छौँ नि त। युवाहरूमै पनि कतिपय युवाहरूमा भ्रम होला नि त, ममै पनि भ्रम होला, अरूभन्दा मुलुक। तपाईँले भन्न खोज्नु भएको गगनसँग महामन्त्री लड्छु भनेर भन्नुभएको त होइन, त्यो कोहीसँग पनि थुनछेक छैन। मतलब कोहीसँग पनि चाहिँ लड्दिनँ, अमुक व्यक्तिसँग चाहिँ लड्दिनँ, अमुक व्यक्तिसँग लड्छु भन्ने त्यस्तो केही पनि शर्त हुँदैन। भनेपछि विश्वप्रकाश, गगन र गुरुराज महामन्त्रीमा जोसँग पनि प्रतिस्पर्धा गर्न सकिन्छ। काङ्ग्रेसलाई यो प्रदेश सरकारहरू छन् भन्ने पनि थाहा छ होला है? के गर्दैछन् यी प्रदेश सरकार? यसो कहिलेकाहीँ निहाल्ने गर्नुभएको? प्रदेश सरकार चाहिँ केन्द्र सरकारले चाहिँ केन्द्रको अङ्ग हो, मतलब चाहिँ नि युनिट हो भन्ने व्यवहार जस्तो गरेको हामीले पाइरहेका छौँ होइन। यो संहिताको मान्यता विपरीत कुरा हो। संहिताको मर्म के हो भने चाहिँ हामीले 3 टायर्स अफ गभर्मेन्ट, 3 तहका चाहिँ नि सरकारहरूको परिकल्पना गऱ्यौँ, हाम्रो संविधानले गर्यो होइन। केन्द्रीय सरकारले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सुरक्षा, चाहिँ मौद्रिक नीति लगायतका राष्ट्रिय आयोजनाहरू होइन, ठुल्ठुला अन्तर्राष्ट्रिय सहयोगहरू, यी सबै कुरामा चाहिँ केन्द्रीय सरकारको चाहिँ ध्यान अथवा केन्द्रीय सरकारको क्षेत्राधिकार रहने अथवा ती विषयहरूमा केन्द्रीय सरकारको प्राथमिकता रहने अथवा उसको जिम्मेदारी रहने र अरू चाहिँ कुराहरू चाहिँ प्रदेश सरकारले नै निर्वाह गर्ने
भन्ने एउटा अवधारणा नै हो होइन, यो सङ्घीयताको अवधारणा। र सङ्घीयतामा जानु पनि किन पर्यो भने पुरानो प्रशासनिक संरचनाहरू चाहिँ वैज्ञानिक भएनन्, ती प्रभावकारी भएनन्, तिनले चाहिँ नि देश विकासलाई चाहिँ नि सन्तुलित रूपबाट समुचित रूपबाट अगाडि बढाउन सकेनन्। त्यसैले देशको चाहिँ नि समुचित विकास पनि भएन, सन्तुलित विकास पनि भएन र साधन र स्रोतको चाहिँ नि प्राकृतिक सम्पदाको चाहिँ नि उपयुक्त बाँडफाँड पनि भएन होइन, त्यो वैज्ञानिक वितरण पनि भएन भनेर नै हामीले चाहिँ सङ्घीयताको अवधारणा ल्याएको हो। र स्थानीय सरकारलाई पनि अधिकार सम्पन्न बनाएर एक प्रकारको स्वायत्तता दिएर उनीहरू मार्फत देश विकासलाई चाहिँ नि अझ चाहिँ नि जरैदेखि मजबुत बनाउने, दिगो र दर्बिलो बनाउने अवधारणा हो सङ्घीयताको अवधारणा। त्यसैले चाहिँ नि प्रदेश सरकारलाई अहिले पनि हामीले सुनिराखेका छौँ, केन्द्रीय सरकारका मन्त्रीहरू अथवा प्रधानमन्त्री स्वयंले पनि प्रदेश सरकार भनेको केन्द्रको इकाइ हो भने चाहिँ त्यस्तो किसिमको चाहिँ नि व्यवहार गरेको हामीले पाएका छौँ। तर त्यसो होइन, प्रदेश सरकार भनेको आफैमा सरकार हो होइन, उसले चाहिँ नि आफ्नो प्रदेशभित्र चाहिँ नि विकास निर्माणका कामहरू निर्बाध रूपबाट अगाडि बढाउन पाउँछ। ऊ माथि कुनै पनि प्रकारको केन्द्रीय अङ्कुश हुनु हुँदैन। त्यस्तो अवस्था त देखिएको छैन नि त, सबै प्रदेशमा सङ्घको मातहत जस्तै देखिएको छ, एउटै पार्टीको गभर्मेन्ट छ, त्यहाँ चाहिँ अब प्रदेश र केन्द्रमा पनि काङ्ग्रेसको उपस्थिति चाहिँ प्रतिपक्षी भएको नाताले उपस्थिति सोचे जस्तो जनताले पाएका छैनन् भन्छ, यो कुरालाई चाहिँ कसरी? बिल्कुल पाएका छैनन्। हाम्रो प्रतिपक्षी भूमिका चाहिँ नि केन्द्रमा मात्रै होइन प्रदेशहरूमा पनि प्रभावकारी छैन। त्यो कुरा चाहिँ नि प्रदेश सरकारले गरेका कामहरू र त्यसमा प्रतिपक्षको चाहिँ सहयोग अथवा चाहिँ नि विरोध, किनभने कतिपय जायज विकासका कामहरूमा हामीले चाहिँ नि अवरोध उत्पन्न गरिहाल्नुपर्छ भन्ने छैन। हामी प्रजातन्त्रवादी हौँ, सही चाहिँ कदमलाई हामीले समर्थन पनि गर्न जान्नुपर्छ र कमी कमजोरीलाई चाहिँ नि हामीले चाहिँ त्यसलाई प्रतिवाद गर्नुपर्छ। तर कुरा के हो भने राम्रा काम त चाहिने मलाई लाग्दैन धेरै भएका छन् होइन। प्रदेश सरकारले गरेका चाहिँ राम्रा कामहरूको त मैले कुनै सूची पनि बनाउन सक्दिनँ होइन। दैनन्दिन प्रशासन चलाउने र आएको पैसालाई चाहिँ बाँडफाँड गर्ने, त्यो पैसालाई चाहिँ दिगो विकासको चाहिँ नि क्षेत्रमा चाहिँ नि खर्च गरेको पनि हामीले पाएका छैनौँ होइन। प्रदेश सरकारले गरेका राम्रा कामहरू भनेर कम्तीमा चाहिँ नि सुरुवाती लक्षण त देखिनु पर्थ्यो अहिलेसम्म होइन। ल भएन, समय धेरै भएको छैन, 2.5-3 वर्ष बित्दै छ, के हुन्छ र यति चाँडै भन्ने कुरा ठिक छ, त्यो तर्कमा दम छ, आधार छ, त्यो तर्कमा बल छ, तर सुरुवात त हुनु पर्यो केही न केही। त्यो सुरुवातसम्म भएको पनि हामीले देखाएको छैनौँ कुनै पनि प्रदेशमा। एउटा प्रदेश विशेषको म मात्रै कुरा गर्दिनँ। यस्तो बेलामा त नेपाली कङ्ग्रेसले मुख्य प्रतिपक्षी दलको नाताले त प्रदेश सरकारले राम्रो काम गर्न सकेन भनेर त केही न केही त गम्भीर किसिमका प्रश्नहरू त जनताले सुन्ने गरी है यहाँको प्रदेश सभाभित्र मात्रै उठाएर हुँदैन, मुख्यमन्त्रीसँग भएका छलफल मात्रै उठाएर हुँदैन, एक दुईवटा मिडियामा बोलेर मात्रै हुँदैन। जनताले महसुस गर्ने गरी, प्रदेश नम्बर 1 का जनताले महसुस गर्ने गरी अथवा सातै प्रदेशका जनताले महसुस गर्ने गरी नेपाली कङ्ग्रेसले प्रदेश सरकारका काम कारबाही प्रभावकारी भएनन् भन्न सकेको भन्ने कुरा चाहिँ अहिले मैले देख्दिनँ। त्यसमा नेपाली कङ्ग्रेसको कमजोरी छ। काङ्ग्रेस केमा अल्मलिरहेको छ त? आन्तरिक द्वन्द्वमा हो? अब एउटा कुरा त यो नयाँ अभ्यास हो, यो प्रदेश हरेक प्रदेशहरूमा नेपाली कङ्ग्रेसले प्रदेश सरकारका काम कारबाही अनुसारको चाहिँ आफ्नो भूमिका चाहिँ निर्धारण गर्नुपर्ने भन्ने कुरा चाहिँ तय गर्नुपर्ने भन्ने कुरा चाहिँ यो नयाँ अभ्यास हो, यो पुरानो अभ्यास होइन। त्यसैले यसमा अलमल पनि छ। तपाईँले अघि सुरुमै उठाउनु भएको हाम्रो प्रदेश कार्य समिति छैन नेपाली कङ्ग्रेसको। प्रदेश कार्य समिति भएको भए प्रदेश कार्य समितिले निर्देशित गर्थ्यो प्रदेशको संसदीय दललाई, प्रदेशको सदनलाई निर्देशित गर्थ्यो पार्टीगत रूपमा र संसदीय दलले चाहिँ प्रभावकारी चाहिँ कार्यक्रमहरू बनाएर सदनभित्र चाहिँ उसले आफ्नो सशक्त भूमिका निर्वाह गर्थ्यो र प्रदेश कार्य समितिले सदन बाहिर सशक्त भूमिका निर्वाह गर्थ्यो। यसमा कमजोरी भएको छ। त्यसैले यो नयाँ भूमिका भएको हुनाले पनि कमजोरी। अर्को तपाईँले सङ्केत गर्नुभएको आन्तरिक चाहिँ द्वन्द्वका कारण पनि हो। पार्टीले आफ्नो शक्ति चाहिँ आन्तरिक द्वन्द्व व्यवस्थापनमा बढी खर्च गर्नु परिरहेको छ होइन। पार्टीभित्रका आन्तरिक अव्यवस्थाहरूलाई चाहिँ ठिक गर्ने कुरामा चाहिँ पार्टीभित्र मतमतान्तर छ, त्यो मतमतान्तरमा खर्च भइरहेको छ। त्यसैले चाहिँ हामी समग्रमा पार्टी एक ढिक्का भएर आफ्नो भूमिका निर्वाह गर्ने कुरामा पनि हामी कमजोर देखिएका छौँ र पार्टी आन्तरिक रूपबाट चाहिँ मतमतान्तरमा अल्झिएको हुनाले हाम्रो इनर्जी, हाम्रो शक्ति त्यहाँ खर्च भएको हुनाले चाहिँ पार्टीका प्रदेशका संसदीय दलहरूमा पनि त्यो चाहिँ नि एउटा गतिशीलता देखिएको छैन र केन्द्रको संसदीय दलमा पनि जुन गतिशीलता देखिनु पर्थ्यो, जुन सशक्तता र प्रभावकारिता देखिनु पर्थ्यो, त्यो देखिन सकेका छैन। अन्त्यमा अबको काङ्ग्रेस कस्तो काङ्ग्रेस बन्छ? हेर्नुहोस्, अब समग्रमा
सालको राजनीतिलाई डोर्याएर 2003 सालदेखि आजसम्म नेपाली कङ्ग्रेसले नै ल्याएको हो। यहाँ भएका धेरैवटा के भन्ने अधिकांश अथवा अधिकांश मात्रै होइन, सम्पूर्ण क्रान्ति जतिवटा क्रान्ति भए ती सबै क्रान्तिको सङ्घर्षको आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले नै गरेको हो। त्यसैले नेपाली कङ्ग्रेस चाहिँ व्यवस्थित नभइकन, नेपाली कङ्ग्रेस सुदृढ नभइकन, नेपाली कङ्ग्रेसले चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ मूल ठाउँमा आफ्नो भूमिका चाहिँ स्थापित नगरिकन अथवा राष्ट्रिय राजनीतिको मूल मियो नभइकन, होइन, केन्द्रबिन्दु नभइकन पेरिफेरीमा मात्रै नेपाली कङ्ग्रेस बसिराख्ने हो भने मुलुकको राजनीति अगाडि बढ्न सक्दैन। त्यसैले पहिलो कुरा त नेपाली कङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित गर्नुपर्छ। अहिले पेरिफेरीमा धकेल्ने प्रयत्न भएको छ। गत निर्वाचनपछि केन्द्रबिन्दु भएर नेकपा बसेको छ। त्यो ठाउँ चाहिँ नेपाली कङ्ग्रेसको ठाउँ हो। त्यो ठाउँमा नेपाली कङ्ग्रेसलाई पुर्याउनका लागि पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गर्ने काम पहिलो हाम्रो प्राथमिकता हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, विगतको लामो अनुभवका आधारमा हामीले हाम्रो भूमिकामा पनि पुनरावलोकन गर्नुपर्छ। हामीले हिजो सरकार चलाउँदा गरेका कमजोरीहरू हामीलाई थाहा छ, ती कमजोरी अब दोहोरिन दिनु भएन। पार्टी चलाउँदा हामीले गरेका कमजोरी थाहा छ, ती दोहोरिन दिनु भएन। त्यसैले हाम्रो भूमिकामा पनि पुनरावलोकन गर्ने, पार्टीगत भूमिकामा पुनरावलोकन गर्ने, हाम्रो चाहिँ नि सरकारमा जाँदा हामीले निर्वाह गरेको भूमिका पनि पुनरावलोकन गर्ने, गल्ती दोहोरिन नदिने। किनभने धेरै गल्तीहरू भएका छन्, धेरै कमजोरीहरू भएका छन्। ती गल्ती र कमजोरी नभएको भए मुलुकको राजनीति यो ठाउँमा आइपुग्ने थिएन। नेकपा राजनीतिको केन्द्रबिन्दुमा स्थापित हुने थिएन। त्यो नेकपा त्यहाँ पुग्नुमा हाम्रा पनि कमजोरी छन्। त्यसैले ती सबै कुराहरू चाहिँ का विषयमा चाहिँ वस्तुनिष्ठ समीक्षा गरेर पार्टीलाई व्यवस्थित बनाएर आफ्नो भूमिकालाई पुनरावलोकन गरेर हामी अगाडि बढ्नुपर्छ। अहिले चाहिँ को आवश्यकता यही हो। समय दिनुभयो, धन्यवाद। हस्, तपाईँलाई पनि लीलाजी धेरै धेरै धन्यवाद। मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार बेतिथीमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज। न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरूट, सीमारहित बहस।